माननीय दर्शक महानुभावहरु नमस्कार। हामी परामर्श कार्यक्रम लिएर तपाईहरुमा आज उपस्थित भएका छौं। परामर्श कार्यक्रममा समुदाय भित्र रहनु भएका व्यक्तित्व र हरेक खालका नेतृत्वहरुसँग समीक्षा र छलफल गर्दै आएका छौं। समाज रूपान्तरणका लागि यो हाम्रो अभियान कार्यक्रम परामर्शमा आज हामीसँग हुनुहुन्छ शारदा नेपाल ढकाल, अधिवक्ता हुनुहुन्छ। यति बेला खास गरी नेपालमा नयाँ सरकार गठनको प्रक्रियामा देश अगाडि बढेको छ, संविधानका कुन कुन धारा अन्तर्गत कसरी सरकार गठन प्रक्रिया हुँदैछ र समानुपातिक प्रणालीबाट आउने माननीयहरूको चयन प्रक्रिया कस्तो रह्यो, यो विषयमा आज हामी समीक्षा गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, सञ्चार राम हुनुहुन्छ? ठिक छ हजुर। मैले सुरु गरेँ अहिले मङ्सिर चारको निर्वाचन पछाडि देशले अब नयाँ सरकार पाउँदैछ, त्यो प्रतिनिधि सभाबाट आउने सङ्घीय सांसदहरूको कुरा त जनताले प्रत्यक्ष छानेर पठाइसकिहाल्यो। समानुपातिक कोटाबाट आउने माननीयहरूको विषयमा तपाईँहरूलाई भन्नु केही छ भने बताउनुहोस्। हजुर, यसको त यो के भयो भन्नुहुन्छ भने जब समानुपातिकको व्यवस्था ल्याइयो, व्यवस्था ल्याउँदा कसरी ल्याइयो भन्दाखेरि जुन तह तब्काका निम्न परिवारका निम्न वर्गीय जहाँनिर तपाईँको प्रतिनिधित्व गर्न असम्भव छ, राजनीति उठेर चुनाव जित्न असम्भव छ, र जुन दलले आफ्नो जुन वर्गले जुन समुदायको त्यहाँ प्रतिनिधित्व हुन सकेको छैन, त्यस्तो स्थितिलाई त्यो जनताको आवाजलाई सदनमा पुर्याउनको लागि है यो जातीय वर्गीय क्षेत्रीय भौगोलिक आधारमा पिछडिएको वर्गलाई ल्याएर उनीहरूको वास्तविक अवस्था के हो, अवस्था के हो, त्यो कुन नीति नियममा तिनीहरूको आवाज राख्दाखेरि साँच्चै जनताले राहत पाउँछ त, वास्तविक जनताको आवश्यकतालाई सम्बोधन गर्न सकिन्छ त भन्ने प्रायले चाहिँ समानुपातिक कोटा राखियो। तर यहाँ के भइरहेको छ भन्दाखेरि प्राय सबै दलमा, एउटालाई भन्न म सक्दिनँ, प्राय सब धेरै दलमा के भइरह्यो भन्दाखेरि जो नेता उच्च शीर्ष स्थानमा हुनुहुन्छ उहाँका श्रीमती उहाँका साली उहाँका आफन्त मान्छेलाई चाहिँ यहाँ समानुपातिक कोटामा राखेर रा, भर्ती गर्न थालियो। यो भर्ती केन्द्र जस्तो भयो है। अब यहाँ हेर्नुहुन्छ भने जो पिछडिएको वर्ग आउनु पर्ने हो नि त्यसको कुनै किसिमको त्यहाँ पहुँच छैन, क्षमता पनि छैन, आउन बन्दै छ, बार लगाइएको छ, चुनावमा उम्मेदवार हुन पनि दिएन होला, भइहालेकाहरूले पनि त्यो होइन कसैले जिते कसैले हारे त्यो सम्भावना पनि रहेन, त्यसलाई बाँकी भएका मान्छेहरूलाई समानुपातिकमा समेट्ने भन्ने कुरो थियो, संविधानले कानुनले त्यो चाहिँ राखेको हो, त्यो अन्तर्गत आएन भन्ने तपाईँहरूको गुनासो हो। एक्चुअली त यो दलहरूले त समानुपातिकको नारा नाम बजाएर आफूले सत्ता कब्जा गर्ने यो बाटो यो खेल भयो, जनताको आँखामा छारो हालियो। किन छारो हालियो भन्दाखेरि जो पिछडिएको छ जो दलित छ जो तल्लो छ हामीले समानुपातिक ल्याएछौँ तपाईँहरूको पनि सुनिश्चित हुन्छ भनेर उहाँहरूलाई आश्वासन दियो। तर यहाँ के काम गरियो भन्नुहुन्छ भने आफ्नो पछाडिका, ल हेर्नुहोस् त लाज लाग्दो कुरो कहाँ छ भने शेरबहादुर देउवाको श्रीमती आरजु राणा पिछडिएको क्षेत्रको भन्न मिल्छ? हजुर आफैले एन्सर मलाई दिनुहोस् न। अब यस्तो लाजै नमानेर अब त्यो नेपाली काङ्ग्रेस कार्यक्रम दलमा अरू कुनै महिला नेत्री नै नभएर हो कि के कारणले उहाँलाई ल्याइयो त भन्दाखेरि यो पार्टीले आफ्नो दलगत नाममा समानुपातिक नाममा भजाएर समानुपातिकलाई भजाएर सदनमा कब्जा गर्ने यो खेल हो। समानुपातिक भन्ने कुरा त यस्तै हो भने अब चाहिँदैन, यो खारेजी हुनुपर्छ। तपाईँको आवाज एक्ज्याक्टली यो छ होइन। तर एउटा मात्रै दलको कुरा नगरौँ, यहाँ राष्ट्रिय दल बनेका करिब सातवटा दल छन् क्यारे होइन, यो दलभित्रको समानुपातिक प्रणालीबाट आउने माननीयहरूको विषयमा अरू दलको विषयमा तपाईँले के देख्नुहुन्छ? तपाईँले उच्चारण गर्नुभयो एउटा दलको विषयको कुरा होइन, अरू दलमा तपाईँ कस्तो देख्नुहुन्छ? सबै दलमा विवाद त प्राय दलमा सबैमा आयो अरे, नयाँ दल पुरानो दल सबैमा विवाद आयो भन्ने सुनिन्छ होइन, के लागेको छ त्यो विषयमा?
अरु दलको विषयमा तपाईलाई के भन्नु छ, अरु साना दलको विषयमा पनि? सबैको उस्तै हो। हिजो पनि तपाईको कतिपय मिडियामा स्वतन्त्र मयुम भन्ने एउटा नयाँ स्वतन्त्र युवाहरूले ल्याउनु भएको थियो, त्यसमा पनि केही अब समानुपातिकमा अब के भागभन्डा नमिलेको के हो, आवाजहरू त सुनिरहेकै छौँ होइन, उहाँहरूले नै जान्नुहोस् अरू सबै कुरा के हो। तर प्रत्येक दलमा के भयो भन्दाखेरि समानुपातिकको कोटा सूचीमा पनि के भयो भने नाम पुर्याइयो, त्यहाँ नाम पुर्याइसकेपछि हजुरको हजुरहरू समानुपातिकमा हुनुहुन्छ है भनेर उहाँहरूले प्रचार पनि गर्न लाइयो, उहाँहरू फिल्डमा पनि धेरै खट्नुभयो होइन, अब त मेरो नाम समानुपातिकमा आउँछ कि भनेर केही आशा मात्रै के गर्नुभएको थियो, त्यसपछि पार्टीले आफ्नो मान्छेलाई नै समानुपातिकमा धेरै दिएको छ। अवस्था के भयो भन्दाखेरि जुन सिस्टमले दिएको थियो नि सिस्टम अनुसारै पनि दिएन के, पहिला बन्द सूचीमा एउटा चाहिँ राखियो नाम, पछि आउँदाखेरि चाहिँ अर्को भएर आयो भन्ने कुरा हो तपाईँको, हो नामै बदलिएर आयो, नामै बदलिएर चेन्ज भयो, रोल कमै चेन्ज भयो। यहाँ त कस्तो कस्तो कुरा सुनेको छु भने समानुपातिकको सभासद हुनलाई पैसा पनि यति लाख चाहियो भन्ने पनि मेरो कानले सुनेको छु, यो चाहिँ धेरै म फेल्यास गर्न चाहन्न, यस्ता यस्ता कहानी छन् र जनता जनार्दन हुन्, तर के भयो आँखामा पट्टी बाँधियो, जनताको आँखामा पट्टी लाइएको छ। अब जनताहरूले त के सोच्नुपर्छ भन्दाखेरि यो समानुपातिको नाम दिएर चाहिँ कुनै पनि हालतमा तल्लो वर्गका पिछडिएको वर्गका जुन वर्गलाई समेट्न पर्ने हो त्यो वर्गको प्रतिनिधित्व हुँदैन। अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रत्यक्ष प्रधानमन्त्री चाहिँ हुनुपर्छ, प्रत्यक्ष निर्वाचित हुनुपर्छ के, त्यो भयो भने जनताको आवाज सिधै बोल्न सक्ने ठाउँमा पुग्ने भयो हो, जनताले जसलाई चाहेर पठाएको छ उनै प्रधानमन्त्री हुन पाउने भयो। अब त यहाँ के हुनुहुन्छ भने जनताले राम्रो व्यक्ति होस् यो पार्टीमा पनि दक्ष मान्छे हुनुहुन्छ भनेर चाहिँ निर्वाचन गर्नुभयो। अब समस्या के भयो अरे सदनमा आउँदाखेरि त्यहाँ बोलवाला पहुँचवाला अब एबिसी भन्ने थाहा छ आफ्नो मान्छे भनसुन चाप्लुसी सबै कुरा त्यहाँ लागु भयो, एबिसी है त्यहाँ पुर्याउनु पर्छ। अब हजुरको कार्यकर्ता भएर पनि के गर्नुहुन्छ, वर्षौँभरि झोला बोकेर हिँडेको उसको जीवनै त्यहाँ बितेको छ, पार्टीले टिकट दिन्न, अब अर्को पार्टीमा जाने कसरी, त्यही पार्टीमा रहँदा टिकट पाइँदैन र जनतामा वितृष्णा एकदमै। समानुपातिक प्रणालीमा आउँदाखेरि पनि पैसाका लेनदेनका कुरा पनि भयो होला त, भए त्यो कुरा पनि तपाईँले सुन्नु सुन्नेछु, आए बजारमा बजारमा आएछन् लेनदेनका कुरा मात्रै भयो कि पैसा लिएर नै नाम दिने कुरा भयो, त्यो त उहाँहरूले जान्नुहोस् के कस्तो भयो भन्ने कुरा, तर पैसा तिरेर मात्रै समानुपातिक बन्न पर्छ भन्ने कतिपय कुरा त मान्छेले भ्रम फैलाउनको लागि बजारमा हल्ला मात्रै पनि ल्याएका हुन्छन् नि त, तथ्यगत कुरा त हुँदैन नि, पर्यो भने प्रमाण पनि दिन्छु अहिले किन भन्नु, त्यस्तो पनि छ है, ठिक छ। यो विषयमा फेरि पनि हामी होइन बुझ्दै पनि जाउँला, तपाईँले यतिसम्म भन्नुभयो। अब हामी सरकार गठनको प्रक्रियामा देश अगाडि बढ्यो जस्तो लागेको छ होइन, के छ अब कानुनले के भन्छ, संविधानको धारा 76 जाने होला पक्कै पनि, 1, 2, 3, 5 सक्रिय भएर आएको होला होइन, तपाईँ अब कानुनको चाहिँ यता हुनुहुन्छ, बताउनुहोस् त अब आजको दिनमा आज भोलिको दिनमा प्रक्रिया कहाँ पुग्यो, दलहरूको अवस्था तपाईँले बुझिहाल्नुभयो, एकल बहुमत त कुनै पनि दलले ल्याएनन् होइन, गठबन्धनै बनाएर जाँदा पनि कसैको आएन आउन सकेन भनेपछि अबको प्रक्रिया के हुन्छ। अब यस्तो हुन्छ, नेपालको संविधान 2072 धारा 76 है उपधारा 1 के लेखेको छ भने कुनै पनि राजनीतिक दलले बहुमत ल्यायो भने त बहुमतकै सरकार हुने भयो, अब बहुमतको सरकार हुन सकेन भने उपधारा 2 के लेखेको छ भने 2x2 बढी दलहरू पनि मिलेर जाने सक्ने प्रावधान पनि लेखेको छ, त्यसपछि तिनीहरू पनि गर्न सकेन हुन सकेन, 2x2 दल बढी दलहरू पनि मिलेर जान सकेनन् भने राष्ट्रपतिले जसले बढी सभासदहरू सदस्य ल्याएको छ त्यसैलाई नै नियुक्ति गर्ने भन्ने पनि छ व्यवस्था। अब यो व्यवस्था कस्तो रहेछ हुन्छ भनेदेखि हजुरको यो निर्वाचनको अन्तिम परिणाम आएको 30 दिनभित्र टुङ्गो लगाइसक्नु पर्ने हुन्छ,
तिस दिनको म्याद हुन्छ सरकार गठनको लागि हो तिस दिनभित्र अब अर्कोतिर अर्को उपधारामा के पनि छ भन्दाखेरि बाई द वे तिस दिनभित्र सरकार गठन गर्न सकेन हुन सकेन भने अब के हुन्छ भन्नुहुन्छ भने फेरि यो सरकार विघटन गर्नुपर्ने संसदै विघटन गर्नुपर्ने स्थिति पनि आउन नसक्ला भन्ने तिस दिनभित्र चाहिँ हामीले संविधानको हुनु धारा 76 दुई अन्तर्गत गर्ने बनेन तिनको अन्तर्गत बनेन भने त फेरि पाँच अन्तर्गत बन्ला नि त हो पाँच अन्तर्गत त बन्नै पर्यो होइन एउटा ठुलो दलले चाहिँ कोसिस गर्ला भएन भने त्यहाँभित्रको अब सांसदहरू मध्येबाट एकजनाले म पुर्याउँछु बहुमत भनेर निस्किनु होला यी प्रक्रिया अन्तर्गत एक महिना दिनमा त बन्ला भन्ने अपेक्षा गरौँ त्योभन्दा टाढा नजाउँ देशले सरकार पाउँछ तपाईँले भने चाहिँ तिस दिनभित्र एकजना हामी धारा 76(2) हेरौँ न है तपाईँले भन्दै हुनुहुन्थ्यो एक अन्तर्गत स्पष्ट बहुमत कसैको आएन नआएपछि अब दुई वा दुई भन्दा बढी दलहरू मिलेर आउनुहोस् भनेर राष्ट्रपतिबाट आह्वान भइसकेको अवस्था पनि छ अरे होइन 10 भित्रको टाइम दिएर आह्वान भएको छ अबको सम्भावना तपाईँ के देख्नुहुन्छ अब सरकार बन्ला त अब यो 8-10 बन्छ बन्नुपर्छ किनभने यत्रो निर्वाचन प्रणाली भएर जनताले एउटा म्यान्डेट दिएर पठाएको छ होइन अहिले पनि सरकार बन्न सकेन भने त देश त एकदमै युक्रेनको अवस्थामा जान्छ मैले भने यही धारा 2 अन्तर्गतको सरकार बन्छ कि 3-5 उकालो लाग्छ भन्ने कुरा मात्रै बुझ्न खोजेको मैले तपाईँ के देख्नुहुन्छ अवस्था 2 अन्तर्गतको सरकार बन्छ यस्तो छ एक्सर्साइज चाहिँ एकदमै भएको छ होइन अब सत्ता समीकरण एकदमै द्रुत रूपमा भएको पनि मैले पाइरहेको छु होइन यो समीकरणको खेल चाहिँ अगाडि बढिरहेको छ मेरो विचारमा चाहिँ धारा 2 अनुसारै बन्ला है र बन्नुपर्छ पनि गठबन्धनको सरकार बन्ने सम्भावना भयो गठबन्धनकै सरकार बन्नुपर्छ किनभने हिजो राजनीतिक दलहरू चुनावमा जाँदै गर्दाखेरि विभिन्न किसिमका सम्झौता गरेर त गएको छ उनीहरू मिलेरै त गएको होइन अहिले आएर उनीहरूको स्वार्थ परिपूर्ति भएन भन्दैमा फेरि छुट्टिन चाहिँ हुँदैन हिजोको चाहिँ चुनावमा जनताकोमा जाँदाखेरि गरेका वाचाहरूको कुरा त आफ्नो नाममा छ दलहरूले पनि त्यस्तो केही सम्झौता गरेका थिए होला र हिजै भावी सरकारको नेतृत्व यसरी गर्ने भन्ने विषयमा नि त्यस्तो भएको थियो होला तपाईँ केही बुझ्नु भएको छ सङ्केत हुनुपर्छ किनभनेदेखि सामान्य कुरा हो अब सत्ता कसरी चलाउने भन्ने कुरा त अब हजुरको सरकार गठन कसरी गर्ने भन्ने कुरा त निर्वाचित भइसकेपछिको कुरा हो तर जुन सहमति जुन सम्झौता अनुसार निर्वाचनमा होमिए नि त गठबन्धन बनेर जुन एउटा म्यान्डेट लिएर गए नि त अब गएर जनताको लागि पनि त उनीहरूले सरकार गठन गर्नुपर्छ जुन जुन सहमतिमा उहाँहरूले गर्नुभएको छ त्यो अनुसार पूर्ति गर्नुपर्छ जस्तो मलाई लाग्छ निर्वाचन आयोगले सांसदहरूलाई प्रमाणपत्र दिइसके पछाडि समानुपातिक पनि होइन अब यो प्रत्यक्ष हुनेबाट पनि आइसके पछाडि संसदमा गएर ज्येष्ठ सदस्यबाट शपथ लिए पछाडि मात्रै सरकार गठन प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा पनि आयो नि अब संविधानमा चाहिँ त्यस्तो उल्लेख गरेको छैन संविधानको धारा 76 अनुसार त मन्त्री परिषदको जुन गठन छ नि है त्यो त अब छ तर प्रक्रिया रूपमा चाहिँ संसदमा गएर शपथ खान पर्यो सभामुख पनि हुँदैन ज्येष्ठ सदस्यबाट शपथ खान पर्यो खाइसकेपछि संसद भएपछि अनि बल्ल सांसदहरूले चाहिँ गएर प्रधानमन्त्री चयन गर्ने सरकार बनाउने गठन प्रक्रियामा जाने होला होइन अघिल्लो पटक त त्यो अभ्यास भएन गरे सिधै सरकार बन्यो अनि त्यसपछि शपथतिर पनि गयो होइन त्यो पनि कुरा आइराखेको छ कतिपय विधि पद्धति भन्ने कुरा चाहिँ आफ्नो सजिलोको लागि मिलाउनको लागि पनि गरेको होला तर वास्तविक रूपमा चाहिँ संसदमा शपथै नखाइकन त वास्तवमा संसद त भएन नि भइदैन जितेर आए भने एउटा जित्ने व्यक्तित्व त हुनुहुन्छ तर संसदको शपथ नखाइकन कसरी संसद हुनुभयो एउटा सामान्य सहकारी एउटा कुनै संस्थामा पनि सञ्चालक नियुक्ति भइसकेपछि उनीहरू शपथ खाएपछि बल्ल सञ्चालकमा नियुक्ति हुन्छन् होइन उहाँहरूलाई अबको पहिलो प्रक्रिया भनेको त्यसो भए शपथ खाने हो मान्यहरूले होइन देश र जनताको नाममा शपथ खाइसके पछाडि बल्ल अब अनि सरकार बनाउने क्रम सुरु हुने हो होइन यो चाहिँ प्रक्रिया हो तपाईँ त्यही भन्नुहुन्छ मैले अहिले 2 अन्तर्गत कुरा गर्दाखेरि मैले यतापट्टि शपथमा आएँ त्यसो भए सम्भावना भनेको अहिले अब गठबन्धनको सरकार बन्ने सम्भावना भयो 2-3-4-5 दल त मिल्नै परिहाल्छ बाध्यतामा मिल्नै पर्छ मिल्न जाने क्रममा तपाईँ सरकारको नेतृत्व कस्तो खालको होला कुन पार्टीले गर्ला
प्रधानमन्त्री कुन दलको बन्नु होला त्यस्तो संकेत केही पाउनुहुन्छ अहिलेसम्म आउँदा? त्यस्तो भन्दा पनि कुन दलको भन्दा पनि अहिले चाहिँ युवा पुस्तालाई दिनुपर्छ भन्ने कुरा चाहिँ जनमानसमा आइरहेको छ, आवाज चाहिँ बाहिरबाट आएको छ। अब एक एउटै व्यक्ति पटक पटक प्रधानमन्त्री भएर पनि केही हुनेवाला छैन। प्रधानमन्त्री हुनु ठुलो कुरो रहेन, प्रधानमन्त्री भइसकेपछि उहाँले कति परिवर्तन गर्नुभयो, देशलाई कति सबलीकरण गर्नुभयो, कति सुदृढीकरण गर्नुभयो र देशको अवस्था कति परिवर्तन भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। प्रधानमन्त्री हुनु ठुलो कुरो होइन, प्रधानमन्त्री भएपछि उहाँले के काम गर्नुहुन्छ भन्ने कुरा ठुलो कुरो हो। अब सबैको प्रधानमन्त्री दिखिया छ भरिसके त मेरो भनाइमा त र जनताको चाहना मेरो मात्रै होइन जनताको आवाज के छ भन्दाखेरि नयाँ मान्छे आइदियोस्, नयाँ मुहार आओस्, नयाँ मान्छेसँग नयाँ किसिमको सोच हुन्छ, अलिक किसिमको नयाँ जागर हुन्छ। जस्तै हर्ख साम्पान बालिन नयाँ व्यक्तित्व आउँदाखेरि आज चाहिँ सबैले नयाँ मुहार खोजेको हो कि, अरू केही पनि होइन। नयाँ मान्छेले आएर राम्रो काम गरिदिँदाको अरू पनि नयाँ आएर राम्रो गरिदियोस् भन्ने चाहिँ जनताको चाहना हो। जनआवाज तपाईँले है जे चाहना छ त्यही व्यक्त गर्नुभयो, त्यो सम्भावना देखिन्छ त यो जन चाहनाको कुरा त तपाईँले भन्नुभयो, सम्भावना चाहिँ देख्छौँ हामी अहिले। नयाँ व्यक्ति चाहिँ सरकारको भनौँ न नेतृत्वमा प्रधानमन्त्रीमा नियुक्ति हुने सम्भावना कतिको प्रबल छ? छ सम्भावना? यस्तो हो, अब मेरै गोरुको बारै टक्का भन्न चाहिँ मिल्दैन होइन। म नै प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा चाहिँ गर्न हुँदैन कुनै पनि दलले। उहाँहरूले चाहिँ जनताको आवश्यकता अनुसार आफ्नो जुन म्यान्डेट पाएर आउनुभएको छ त्यसलाई परिपूर्ति गर्ने काम हो र मिलेर राम्रो व्यक्तित्वलाई नै प्रधानमन्त्री दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब हामी अलिकति ठोस गरौँ, अहिले देखिएको चुनावमा आएको ठुलो दल भनेको नेपाली काङ्ग्रेस भयो नि त, पहिलो ठुलो दल। नेपाली काङ्ग्रेसले सरकार बनाउन पहल कदमी गर्ने भयो, हजुर, विधि प्रक्रिया यही हो नि, यही हो। अब नेपाली अब उनले आफूले सरकार बनाउँदै गर्दाखेरि म ठुलो दलको पार्टी मै हो, हाम्रै नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने पहल त उसले गर्ने नै भयो, मानेनन्, अरूले मान्न स्वीकार गरेनन् भने होइन, नेतृत्व त हामीलाई चाहिन्छ, अरूहरूले पनि भन्न थाले भने सरकार बन्न सहज होला कि नहोला, कतिको सजिलो देख्नुहुन्छ तपाईँ? अब सरकार बन्न त मिलेर जाँदाखेरि काङ्ग्रेसलाई पनि काङ्ग्रेसमा पनि क्षमतावान व्यक्तित्व हुनुहुन्छ होइन, जुन युवा पुस्ताहरू पनि आउनु भएको छ, जुन युवा पुस्ता छ उहाँलाई नै प्रधानमन्त्री दिँदा के भयो त? नेपाली काङ्ग्रेस ठुलो दल भइसके पछाडि नेपाली काङ्ग्रेसले राष्ट्रपति पनि मेरै पार्टीबाट हुनुपर्छ, प्रधानमन्त्री पनि मेरै पार्टीबाट हुनुपर्छ भनेर उसले अडान राख्यो भने स्थिति के भएर जाला? त्यस्तो राख्नु चाहिँ हुँदैन, किनभने हिजो चाहिँ चुनाव जित्दा गतको तपाईँको 23 सिटबाट अहिले कहाँ 57 सिट जुन ल्याउनु भएको छ नि, यो चाहिँ त्यसै नेपाली काङ्ग्रेसले मात्रै ल्याएको होइन, यहाँ सम्पूर्ण जुन गठबन्धन 5 दलीय गठबन्धनको साझा उहाँहरूको के छ भन्दाखेरि सबैको सहयोग छ, सपोर्टमा आएको एकदम बल छ। नेपाली काङ्ग्रेसले यो कुरा कहाँ स्वीकार गरेका छ र? नेपाली काङ्ग्रेसले त हामीले त अझ धेरै क्षेत्र गुमायौँ, आफू एक्लै लडेको भए धेरै सिट ल्याइन्थ्यो, हामीले कहाँ हुन्छ यसरी मिलेर, मिलेको हुनाले जनताले भोटै दिएन हामीलाई, हाम्रो सिट सङ्ख्या पनि कम भयो भने छ त नेपाली काङ्ग्रेसले। होइन, उहाँले त भन्नु आफ्नो पार्टीलाई ठुलो बनाउनु ठुलो कुरो रहेन, रह्यो कुरो कहाँ भन्दा विगतको हेर्दाखेरि त भइहाल्छ नि, विगतको ऐना हेर्दा भइहाल्छ। अहिले जुन पहिलो पार्टी जुन हुनुभएको छ नि त्यो चाहिँ 5 दलीय गठबन्धनले गर्दा मात्रै हो र जसरी उहाँले आफू ठुलो पार्टी बन्नको लागि सबैलाई मिलाएर गठबन्धन गरेर जानु भएर आफूले उहाँले जित्नुभयो नि, जुन पार्टीले जुन दलले ल्यायो नि, त्यही प्रक्रिया अनुसार नै सरकार गठन हुनुपर्छ। तर उहाँहरूलाई त जनताले प्रष्ट बहुमत दिएनन् जस्तो लागेको छ मलाई, सङ्ख्या त पुगिराखेको छैन, पुगेको छैन, गाह्रो साह्रो परिराखेको छ, सकस भइरहेको बुझिन्छ। कतिपय दलसँग उहाँहरूको अब भोलि पर्सिबाट वार्ता हुँदै जाला, कतिपयसँग वार्ताको सम्वाद पनि भएको छैन, उहाँहरूले वार्ता गर्नुपर्छ, उहाँहरूले आफ्नो ऊ अनुसार वार्ता गर्नुपर्छ, सबैलाई आह्वान गर्नुपर्छ, युवा पुस्तालाई पनि ल्याउनुपर्छ र सबैको साझा म्यान्डेट लिएर उहाँले सरकार गठन गर्नुपर्छ। दुईवटा कुरा भने भयो, अलिकति धेरै पढेपछि अलिकति धनी मानी भएपछि होइन मान्छेहरूले जुन खालको एउटा घमण्ड गर्छन् नि त, मसँग यो क्षमता छ भनेर, ऊ त्यस्तै खालको दलमा पनि अलिकति दम्भ र घमण्ड भयो भने चाहिँ बिग्रन नि सक्ने भयो है, अलिकति ठुलो दल भइसकेपछि त अलिक भद्र नै हुनुपर्ने रहेछ,
हिजोको विगतको इतिहासले त्यो पनि देखायो नि त। म ठुलो दल हो, सबै हिसाबले चाहिँ नि अब मैले भने कि अरूले मान्नुपर्छ, सुन्नुपर्छ, होइन 3 सिट 12 सिट 15 सिट 22 सिट ल्याउनेहरूले यसरी मान्नुपर्छ भनेर गयो ठुलो दल भने बिग्रिने सम्भावना पनि छ नि। सजिलै बन्ने देख्नुहुन्छ तपाईँ? त हुँदै सक्दैन, अब चान्स के पनि हुनसक्छ भने म ठुलो दल हुँ भनेर उहाँले अडान लिनुभयो भने उहाँ बाइपास हुन पनि गर्नु। विकल्प के छ त्यसो भए? विकल्प के देख्नुहुन्छ तपाईँ? अर्को विकल्प एमालेसँग, एमाले पनि त दोस्रो पार्टी हो, एमाले पनि हारारीकै शक्ति छ, उसको पनि हारारी शक्ति छ, होइन? एमालेको नेतृत्वमा सरकार बन्ने सम्भावना पनि देख्नुहुन्छ? हुन सक्छ, यो अब राजनीतिक समीकरण हो, होइन? के हुन्छ के हुँदैन भन्ने कुरा त यहाँ कुरै छैन, रातारात चेन्ज हुन्छ, रातारात। एमाले सरकार बनायो भने कुन कुन दललाई समेट्ने सम्भावना देख्नुहुन्छ तपाईँ? अब यसको त यो दल भन्दा पनि हजुरको के हुन्छ भन्दाखेरि 138 सिट ल्याउनु पर्यो, त्योभन्दा बढी हुनु पर्यो, त्योभन्दा बढी हुनु पर्यो। अब त्यसलाई चाहिँ उहाँहरूको कहाँनिर भावना अब रापरपा त मिलेरै गएको छ, होइन? चिन्ह नै एउटै लिएर गएको छ, हिजो चाहिँ प्रचण्ड पनि उहाँसँग मिलेकै हो, होइन? त्यो हुँदाखेरि अब को कसलाई लिनुहुन्छ कसलाई लिनुहुन्न भन्ने कुरा चाहिँ यसरी यहाँ भन्न भन्दा पनि उहाँहरूको सत्ता समीकरणले कहाँनिर मेल खान्छ त्यहाँ नै ठिक हुन्छ जस्तो मलाई लाग्छ। यसो गर्दा गर्दा यो पनि मिलेन त्यो पनि मिलेन भन्दा भन्दै महिना दिन बित्यो भने चाहिँ यो पनि मिलेन त्यो पनि मिलेन महिना दिन बित्यो भने फेरि म्याथ थपेर आह्वान गर्न मिल्दैन, मिल्दैन, त्यो मिल्दैन। यहाँ कस्तो स्थिति हुन्छ भन्नुहुन्छ भने फेरि हजुरको 35 दिनसम्म 35 दिन लेखिया छ संविधानमा, प्रष्ट छ, 35 दिनभित्र सरकार गठन हुन सकेन भनेदेखि फेरि विघटन हुने स्थिति आउँछ, त्यो स्थिति नआउला, नआओस्, आउँदैन, आउँदैन। पाँच अन्तर्गत त पक्कै बन्छ नि, पाँच अन्तर्गत ठुलो दलले त, दुईबाट भएन भने 3 अन्तर्गत हुन्छ, 3 भएन भने 5 बाट त बन्छ, एउटा कोही न कोही व्यक्तिले बहुमत सिद्ध गरेर त जानु होला, होइन? त्यो सम्भावना त छँदैछ नै, हामीले तर्क वितर्क गर्ने कुरा मात्रै हो। जे भए पनि अहिलेको आम मानिसहरूको जनचाहना भनेको, सबैको चाहना भनेको देशको नेतृत्व कोही न कोही मान्छेले, नयाँ मान्छेले नेतृत्व गरे हुन्थ्यो भन्ने चाहना पनि हो भन्ने तपाईँको राय आयो, होइन त? आम मान्छेको चाहना त्यो हो, नयाँ हिसाबले देश अगाडि बढे हुन्थ्यो। अहिलेको चाहना के छ भन्दाखेरि नयाँ पुस्ता आउनु पर्यो के, जुनसुकै पार्टीको होस्, पार्टीमा कुनै प्रतिबन्ध यो ऊ भन्ने छैन, नयाँ विचारधारा भएको नयाँ युवा पुस्ता आउनुभयो भने देशलाई अहिले तपाईँको नयाँ टेक्निकल प्रक्रियाबाट आधुनिक बनाएर जुन वैज्ञानिक पद्धति अनुसार यो आइटीको जुन विकास भइरहेको छ त्यो अनुसार लान सकिन्छ। अब पुरानो पुस्ताले यो सरकार चलाउने पनि होइन, उहाँहरू के हुने भन्दाखेरि एउटा गार्जेनसिप र सल्लाहकार भनेर जानियो, चापी अब युवा पुस्तालाई दिनुभयो भने बल्ल देश बन्न सक्छ। यहाँ परिस्थिति के आयो भन्नुहुन्छ भने गाडीको चापी बुढापाकासँगै रहिरहने, होइन? युवा पुस्ता पछाडिबाट गाडीमा बसेर चिच्चाएर केही अर्थ भएन, गाडी हाँक्ने त युवा पुस्ता कहाँ लाएर एक्सिडेन्ट हुन्छ थाहा छैन, तर अब दिनुपर्छ चापिन युवा पुस्तालाई दिनुपर्छ र भावी युवा पुस्ताले नै यो देशको विकास गर्न सम्भव छ भन्ने मलाई लाग्छ। अनुभवी र पुराना मान्छे पनि चाहिन्छ नि भन्ने गुनासो पनि आयो, अनुभवी र पुरानोमा चाहिन्छ। त्याग गरेका नेताहरू छन् यति धेरै वर्ष, त्यसै यति ठुलो परिवर्तन भएको छ नेताहरूले त्याग नगरिकन भन्ने पनि छ नि त एउटा त। उहाँहरूले त्याग तपस्या बलिदानलाई एकदम सम्मान गर्नुपर्छ, उहाँको गरेकालाई कदर गर्दै। अब जुन स्थितिमा पनि कुनै एउटा व्यक्तित्वको उसको उर्वरा शक्ति कति छ, क्रय शक्ति कति छ, त्यसमा पनि डिपेन्डेन्ट हुन्छ। हजुरको चाहिँ एउटा नेतालाई समातेर मञ्चमा पुर्याउनु पर्ने, होइन, मञ्चमा बसाल्नु पर्ने, है, समातेर डोराएर लानुपर्ने, के अरू त्यो दलमा अरू युवा नेतै छैनन् कि, उहाँ विभिन्न भन्दा अरू नेतै नभएर त्यस्तो गरेको हो कि? त्यहाँ चाहिँ एकदमै तपाईँले भने जस्तो कुरा सुन्दै आउँदा पनि त फेरि जनताले पटक पटक दोहोऱ्याएर जिताएरै पठाउँछन्। जनताले जिताएर पठाएपछि दलको नेता हुनु होला, दलको नेता भएर आउनु भएपछि प्रधानमन्त्री प्रस्तावित दावी गर्न पाउने नै हुनुभयो, जनताले किन जिताउनु, दल उहाँहरूकै हुन्छ, सम्भावना देखिएन। फेरि जनताले किन जिताउनु भयो भन्दाखेरि तपाईँ बुढोपाको मान्छे, तपाईँ सदनमा पुग्नुहोस्, राय सल्लाह सुझाव दिनुहोस् है भनेर पठाएको, भनेर पठाएको, उहाँलाई प्रधानमन्त्री बन्न पठाएको होइन।
एउटा घरमा पुरानो मान्छे पनि अलिकति रह्यो भने पो त्यो घरको चाल चलन रीतिरिवाज थाहा हुन्छ। सबै कुरा त पुस्ता हस्तान्तरण जाने क्रममा जाने हो नि त, होइन? उहाँहरूलाई सबै कुरा चाहिँ नयाँ पुस्तालाई चाहिँ अब हस्तान्तरण गर्नुभयो भने उहाँ चाहिँ एउटा के हुन्छ, सल्लाहकारको रूपमा, नीति निर्माणको रूपमा, एउटा गार्जियनको रूपमा, कूटनीतिक सहयोगको रूपमा, सबै कुराहरूले उहाँले चाँजो पाँचो मिलाउनुहुन्छ। तर गाडी कले हाँक्नुपर्छ नयाँ पुस्ता, जनताले त्यही भनेर भोट दिएर पठाएको है, पक्का हो। सल्लाहकारको भूमिका हो, अभिभावकीय भूमिका निर्वाह गर्नुहोस्, गएर तपाईँ बाहिर बसेर चाहिँ हुँदैन, सदनमै जानुहोस्, तर यो भूमिका निर्वाह गर्नुहोस् भनेको त्यस्तो हुनेवाला त देखिँदैन फेरि, होइन? होइन, नेतृत्व त फेरि मैले पो गर्नुपर्छ, त मैले पाएँ नि त, जनमत लिएर आएको छु भन्ने त उनी नै हो। होइन, त्यसरी भनेर हुँदैन। त्यसरी गर्दाखेरि यहाँ स्थिति केसम्म आइपुग्यो भन्दाखेरि अब हजुरको यो देश चाहिँ टाट पल्टिसकेको छ, एकदम क्रय शक्ति एकदम घट्दो छ। अहिले हेर्नुहुन्छ भने यति धेरै सांसद पनि आवश्यकै छैन, प्रदेश सांसदहरू हुनुहुन्छ, उहाँको के काम छ ल मलाई हजुरले भनिदिनुहोस्, प्रदेश सांसदको के काम छ? अब यहाँ स्थिति के भयो भने राष्ट्रको ढुकुटी भजाएर खाने काम बाहेक केही पनि देखिनँ मैले। स्थानीय सरकार हुनुपर्छ, होइन? स्थानीय सरकार ठिक छ, प्रदेश सरकार आवश्यकै छैन। प्रदेश सरकार हटाउनलाई त अनि संविधानै चेन्ज गर्नु परेन र, संघीय संरचना नै खारेज हुने भयो नि त, यो प्रणालीकै कुरा हो नि त। यसमा त त्यो त बिस्तारै हुनुपर्छ, बिस्तारै संशोधन गर्दै लैजानुपर्छ। यही स्थिति हो भने देशले धान्न सक्दैन, तपाईँको राय पनि देशले धान्न सक्दैन, व्यवहार बढी भयो भन्ने हो, एक्ज्याक्टली व्यवहार। त्यसो भए सरकारको नेतृत्व चाहिँ युवा पुस्ताले ल्यायो भने देश समृद्ध हुन्छ, सम्पन्न हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, अगाडि बढ्छ। त्यसरी एकैचोटि भन्न खोजेको चाहिँ होइन, उनीहरूको प्रणाली उनीहरूले फरक किसिमको प्रणाली लागू गर्नु पर्यो, होइन? जस्तै कुनै एउटा कार्यालयमा 50 कर्मचारी छन् आवश्यक पर्छ भने त्यही कार्यालयमा एउटा अब आइटी फ्रेन्ड किसिमले काम गर्दै जाँदाखेरि कार्यालयमा कर्मचारी पनि कम हुने भए, थोरै संख्याले काम गर्न सकिने भयो, त्यहाँनिर पनि राजस्व कम हुने भयो। त्यस्तै गरी अब विविध प्रक्रिया छ, कतिपय कुराहरू त हजुरको यो अनसिन पैसाहरू पनि छ, होइन? अनसिन गरी मास्ने, होइन, देखिन्छ। यहाँ स्थिति के भयो भन्नुहुन्छ भने राजनीतिको नाममा सुरुदेखि अन्तिमसम्म उही नै राजनीतिक दलको सभासद बन्नुपर्ने, त्यो पार्टीमा अरू के नभएर हो, त्यो चाहिँ उहाँको पेवा भयो के, राजनीतिक दलको संसद बन्ने, मन्त्री खाने, सांसद बन्ने उहाँको पेवा भयो। 40 उमेरदेखि जो जुन दलमा जुन मान्छे नेता भइराखेको छ, 60-70 वर्ष भने ती मान्छेहरू नै नेता भइरहनु पर्ने, अब त 60 वर्ष भन्दा बढी उमेरको त सभासदै बन्न नपाउने भन्ने व्यवस्था ल्याउनुपर्छ। वास्तवमा भन्ने उमेरको हद पनि लाउनुपर्छ, योग्यताको हद पनि लाउनुपर्छ। योग्यताको हद कहाँनिर लाउनुपर्छ भन्नुहुन्छ भने एउटा कार्यालय सहयोगी नियुक्ति गर्दाखेरि, कार्यालय सहायक नियुक्ति गर्दा उसको योग्यता, उस क्षमता प्रमाणपत्र पेस गर्नुपर्छ। जबकि उसको कुनै ठाउँमा सिग्नेचर हुँदैन, कुनै ठाउँमा उसलाई दायित्व छैन। तर यहाँ के भयो भनेदेखि त्यस कार्यालयको सम्बन्ध ठुलो प्रमुखको रूपमा हुनुहुन्छ उहाँको कुनै योग्यताको सीमै छैन। कति योग्यता पढेको होइन, 25 काटेको भयो भनेपछि माननीय हुन योग्य हुने भनेपछि नागरिकता भएपछि भयो, जसले चेकमा सिग्नेचर गर्नुपर्छ, जनतालाई जवाफ दिनुपर्छ, जनताकामा न्यायिक काम गर्नुपर्छ, मुद्दा मामिला मिलाउनुपर्छ, एन कानुन पढेर दफावारमा काम गर्नुपर्छ, उहाँलाई योग्यता नै नचाहिने, होइन? सामान्य एउटा कार्यालय सहयोगी पदको लागि 8 कक्षा पास 10 कक्षा पास एउटा खरदार लेभलको लागि मुख्य पदको लागि चाहिँ योग्यता तोकिनु, एउटा सामुदायिक विद्यालयमा व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि पनि यो योग्यता चाहिने भन्ने लेखिएको छ प्रष्ट। तर सभासद हुनलाई मन्त्री हुनलाई नचाहिने, यो कुरा त तपाईँहरू जस्तो कानुनविदहरूले विज्ञहरूले पनि त्यो कानुन बनाउने बेलामा विचार गर्नुपर्ने थियो, होइन त? त्यो असम्भव भएर नलेख्या हो यो कुरा, होइन? यहाँ त कस्तो किन लेखिएन त्यो कुराहरूलाई, यहाँ त विभिन्न लुप हुन्छन्। किन लेखिन भन्दाखेरि त्यहाँ योग्यता लेख्ने बित्तिकै आफू जान पाइएन,
आफूले त्यहाँ ढोका बन्द हुन्छ भने नलेखे सत्ता कब्जा गर्न पाइएन प्रष्ट यही हो अरू केही पनि होइन कानुन बनाउँदा पनि है नियम देशको संविधान बनाउँदा पनि धेरै बुद्धि पुर्याएर चाहिँ त्यसो भयो प्रत्येक ठाउँमा लुप हुन्छन् तर र पनि सबै हिसाबले छिर्न मिल्ने गरी मिल्ने गरी हुन्छ प्रवेश गर्न मिल्ने गरी बनाएको यति विडम्बना छ कि नेपालमा कुनै सिस्टमेटिक तरिकाले केही गर्न सकिन्न बडो गाह्रो छ ठिक छ शारदा नेपालज्यू आज यहाँसम्म आउनुभयो यो महत्त्वपूर्ण समयमा होइन तपाईँका यी सुमधुर सुझाव भावनाहरू सुन्न पाइयो समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद मलाई धेरै मेरो यो भन्ने मौका दिनुभयो यो टेलिभिजन लगाए सम्पूर्ण टिमलाई म धन्यवाद दिँदै जनताहरूलाई पनि जुन हुनुहुन्छ उहाँहरू पनि अब सचेत भइसक्नु भएको छ अब हामीले जुन हाम्रो म्यान्डेट गरेर पठाएका छौँ होइन उहाँहरूले सरकार राम्रो बनोस् र हाम्रा इच्छा आकाङ्क्षा जुन जनता जनार्दन हुन् उनीहरूले दिएको चाहिँ भोट सही ठाउँमा परेको होस् भन्ने मैले अपेक्षा गर्छु राम्रो सरकार बनोस् योग्य सरकार बनोस् बिचमा नढलोस् त्यो चाहना छ होइन फाइदा होस् त्यसमा हस् धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो अधिवक्ता शारदा नेपाल ढकाल उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस् अर्को दिन अर्को यस्तै व्यक्तित्वका साथ भेट हुने बाचा गर्दै बिदा चाहन्छौँ हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार नमस्कार।